presents Sikkim Idol Season 1 2021. Powered by Mayur Star Mall, co-sponsored by DMark Advertisers, printing and outdoor partner. Sheetal Enterprise Lakesip, Sasto Damma Dhere Saman. MS Suraj Mall Manoharlal Namchi, Basu Engineering Gangtok, Kawa Bakery and Kawa Hotels Namchi, Food Affair Gangtok, OSM Resto Bar Gangtok, Jungle Bar Shake the Stress Off Gangtok, Jagadamma Enterprise MG Marks Garments Hub Gangtok, Sunflower Travels Gangtok, one step to quality tourism. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamro Varta Television and subscribe to our YouTube channel Hamro Varta Television. Don't forget to watch our show in Hamro Varta Television only on Hathway, channel number 325. सपना खरानी खरानी विपरी बनिहाल्यो बिरानी सपना खरानी खरानी विपरी हुन्छ मामा आनन्द मामाले राम्रै गाउनु भयो मामा भानिज आएको छ अब है भानिजलाई लगेर मामालाई नलानु फेरि अलिकति नमिलेको जस्तो देखिने सपना चाहिँ नभन्नुहोस् सपना भन्नुहोस् त सपना सपना हा जोड्नु ल भयो त्यो भयो एउटा कुरा अर्को कुरा चाहिँ तपाईँले नि यो गीतलाई गाउँदाखेरि नि त्यो तपाईँले गिटारमा निकै फोकस गर्नुहुँदै थियो गीत आफ्नो लेभलमा बग्नुपर्छ गिटार चाहिँ बरु तपाईँले अगाडिको त्यो प्लगिङ जस्तोहरू पनि उठाउनु भयो राम्रो सुन्यो चाहिँ गीतलाई अझै फोकस गर्नुहोस् तपाईँले हो ठिकै छ त्यस्तो टु द मार्क चाहिँ थिएन तर पनि तपाईँलाई फर्स्ट राउन्डमा हामी लान सक्छौँ अनि तपाईँकोमा इम्प्रुभ गर्ने धेरै चिजहरू देख्दैछु म क्षमता छ होला होइन अनि मेगामा गएर इम्प्रुभ गर्नुभयो भने राम्रो हो हामी मेगासम्म चाहिँ लाने ल थ्याङ्क यू सर मलाई पनि तपाईँले गायकीमा चाहिँ अलिक ध्यान दिनुपर्ने लाग्यो हुन्छ एभरेज भन्दा अलिकति माथि मात्रै चाहिँ गायकी चाहिँ ध्यान दिनुपर्छ तपाईँले हुन्छ अरू त सबै सरले भनिहाल्नु भयो आउनुहोस् एकचोटि मेगामा हुन्छ मामालाई सपोर्ट छ आउनुहोस् आनन्द चलेछ बतासुस्तरी मनै सरर हो भरोसा छैन जीवनको बिताउँ हाँसेर चलेछ बतासुस्तरी मनै सरर हो भरोसा छैन जीवनको बिताउँ हाँसेर कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा बसेर रुँदामा थ्याङ्क यू सङ्गीतलाई अलिक समय दिनुहोस् अनि सङ्गीतले तपाईँलाई अलिकति केही दिन्छ है त आउनुभयो खुसी लाग्यो थ्याङ्क यू तपाईँले सिक्नुभयो भने घरको फ्यामिलीहरू सबैले पनि सिक्छ नि त है सङ्गीतको माहौल हुन्छ सङ्गीतको माहौल हुने घर त्यसै पनि राम्रो हुन्छ है हो त्यसले गर्दाखेरि सङ्गीत नछोड्नुहोस् तपाईँ फेरि सिकेर अर्को वर्ष फेरि भेटौँ थ्याङ्क यू ओके थ्याङ्क यू थ्याङ्क यू
बालपनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घार बालपनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घार झलझली आउँदो अझै हुन् बाबु माइती रोएर हाँसी हाँसी विधावारी गरेको साथी सङ्गी पँधेरोमा अझै पनि आउँदा हुन् साथी सङ्गी पँधेरोमा अझै पनि आउँदा हुन् मेरो गाग्रो भर्ने पानी त्यसै खेरो जाँदा हुन् मेरो गाग्रो भर्ने पानी अझै गीत सिक्नुपर्छ है अझै सुन्नुपर्छ हुन्छ है सर हजुर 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 तपाईँले एकदम सिक्नुपर्छ स्वर चाहिँ मिठो रहेछ मिठो छ तपाईँको प्लस पोइन्ट चाहिँ स्वर राम्रो छ है ध्यान लाएर सिक्नुहोस् अर्को वर्ष तपाईँ तयार हुनुहुन्छ ल अर्को पालि भेट्नुपर्छ नेक्स्ट सङ हिन्दी गाउँदा हुँदैन होइन थाहा पाइन्छ नि सिक्नुपर्छ नि यो एक इन भएर त कुनै ठुलो पहाड तपाईँले तोड्नुहुन्न सिक्नु चाहिँ जरुरी छ तपाईँले सिक्नुभयो भने हजार हजार पहाडहरू तोड्नु सक्नुहुन्छ एक राउन्ड मात्रै अगाडि गएर त केही ठुलो हुँदैन हामीले भनेको कुरा सुन्नुहोस् शर्मिलाले अझै गीत सिक्नुहोस् बालापनको अझै फेरि गएर सुन्नुहोस् अझै सुन्नुहोस् बालापनलाई पहिला पर्फेक्ट बनाउनुहोस् तपाईँले हुन्छ ओके थ्याङ्क यू सो मच थ्याङ्क यू हुन्छ गाउनुहोस् मन किन रुन्छ यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन रहर आकाश हुने रहर उडी जाने रहर त्यो बादलमा तर डर किन लाग्छ मलाई डर हर दिन हर पल किन लाग्छ यो डर यो मन भुइँमा कुल्चिदिन्छ सबले टेकिदिन्छ सम्हालिन खोज्दा यो मन एक्लै हाँसिदिन्छ अनि रोइदिन्छ आफैलाई नै हेर थ्याङ्क यू बोल्दा त सफ्ट बोल्नुहुन्छ गाउँदा त फेरि बुलन्द गाउनुहुन्छ बुलन्द एकदम बुलन्द वर्षाको एकदम मजा आयो पहिला पनि भेटेकै हामी निकै सानो थियो अब चाहिँ निकै ठुली पनि भएछ गीत पनि एकदम राम्रो गाउने भएछ झन् यस्तो मात्रै गाउनुहुन्छ कि अरू गीतहरू पनि गाउनुहुन्छ मेलोडियस गीतहरू पनि गाउनुहुन्छ अरू अलिकति गजल टाइपको गीतहरू पनि गाउनुहुन्छ अलिअलि ठिकै छ गाउनै पर्छ भन्ने केही छैन तपाईँले आफ्नो जनर राख्नुहोस् होइन खुसी लाग्यो तपाईँको धेरै लामो जर्नी देख्दैछु म यसमा सिक्किम आइडलमा आशा राख्छु ल थ्याङ्क यू सर तपाईँले राम्रो गाउनुभयो कि सरले भनिहाल्नुभयो है तर तपाईँको स्वरको एकदम खुसी लाग्यो वर्षालाई फेरि भेटेँ मैले त बिर्सेछु त्यो उहिले 2014मा ब्लन्ड हेयर भएको सानो त्यो फेस मात्रै आयो क्या मलाई एकदम खुसी लाग्यो द्याट यु स्टिल इन दिस जर्नी हुन्छ नि स्टिल तपाईँले अटेम्प्ट गरिराख्नु भएको छ प्र्याक्टिस गरिराख्नु भएको रहेछ कोसिस गरिराख्नु भएको रहेछ एकदम खुसी लाग्यो सरले भनेको जस्तै निकै अघि देख्छौँ हामी सिक्किम आइडलमा अझै मिहिनेत गर्नु अनि एकदम आफ्नो खुट्टा चाहिँ जमिनमै हुनुपर्छ वर्षा त्यो चाहिँ याद गर्नुपर्छ है ल हामीले त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन ल ल अझै मिहिनेत गर्नु आउनुहोस् ल वर्षा आउनुहोस् काम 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 केही गल्ती भयो होला कहाँ भयो सोच्नै सकिन नराम्रो शब्द बोले होला
जानी नै त हौ तिमी हतारू पनि नगरिदेऊ म पनि जान्छु धेरै टाढा एकै चिन्ता हो नि बोलिदेऊ फेरि भेट नहोला बोलिराख है फेरि भेट नहोला बोलिराख है झरी पर्ला याद होला सँगै भिजेको बाटोहरू भेटिएला सँगै डुलेको आँसु झर्ला मन रुला नसम्झिराख है नलैजो मेरो चिनोहरू गाह्रो होला है अब जानी नै त हौ तिमी सास पनि फेर्दैछौ कि हो त्यही त सुजाता यस सर गीत त गाउँछ सुजाताले तर सरले भन्नुभएको थियो सास चाहिँ फेर्दै गर्नुपर्छ नि फेरि फेरि भेट नहोला हो नि त होइन नहोला यस्तोहरू सुन्दैछ है यो मिस्टेकहरू याद गरिराख्नुहोस् तपाईँले गाउँदाखेरि अन्त सँगै भिजेको भन्ने शब्दहरूलाई सँगै बिजेकोहरू भन्ने आउँदैछ सो यो कुराले चाहिँ तपाईँ यति मेलोडी गाउनु हुँदा पनि मैला सुन्छ गीत एकदम राम्रो सुन्दैन यो कुरा चाहिँ एकदम करेक्ट गरिहाल्नुपर्छ सुजाताले ओके अरेल्स गायकी ठिकै छ हाँस्दै हाँस्दै भए पनि हाँस्दै गाउँदैछौ एकदम त्यो नेचर राम्रो छ तपाईँको तर यो कुराहरू ध्यान दिनुपर्छ है ओके मेगामा यस्तो सानसानो कुराहरूले एकदम तपाईँलाई फेरि असर पार्छ अघि बढ्न दिँदैन ओके किप दिस इन माइन्ड ठिकै छ सबै याद भइहाल्यो तपाईँलाई विशेष तपाईँको शब्दमै प्रब्लम थियो अनि गीत गाउँदाखेरि तपाईँले एकदम प्र्याक्टिस बेसी गरेको हुनुपर्छ ल ओके तपाईँले अहिले भनेको लाइन अहिले सेकेन्ड लाइन गाउँदा बिर्सिनु हुँदैछ प्रेजेन्स अफ माइन्ड हुनु पऱ्यो नि ल ल जाउँ एकचोटि सुजाता थ्याङ्क यू ल आऊ हाँस्दै हाँस्दै विपनीमा तिमीलाई सपनीमा तिमीलाई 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 दिन रात तिमीलाई सम्झेर तिमीलाई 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 विपनीमा तिमीलाई सपनीमा तिमीलाई दिन रात तिमीलाई सम्झेर तिमीलाई मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो सिरै फुल सिरैमा लाउनु कसरी नौगेडी गालैमा लाउनु कसरी ओठैमा हाँसो आउला कसरी ओठैमा हाँसो आउला कसरी सुन्छु नि कानभरि मन उड्छ डाँडे पारी थ्याङ्क यू मिठो गाउनु भयो तर टाइमिङमा गाउनुपर्छ है त ल टाइमिङ राखेर गाउनु भएको भए अझै राम्रो हुन्थ्यो तर अब यति गाउने मान्छेले टाइमिङ पनि आउँछ होला जस्तो चाहिँ आशै राखेँ मैले चाहिँ ल अन्त त्यो ब्रिदिङ कन्ट्रोलहरू अलिक हुनुपर्छ कहाँनिर तान्नुपर्ने कहाँनिर नतानिकन गाउनुपर्ने यो चिजहरू याद गर्नुहोस् ल ठिकै छ यो गीतलाई अझै मेलोडी चाहिन्छ तर बुझ्नुभयो तपाईँले गाउनुभयो गाउनु चाहिँ तर अब यो चिजहरू याद गर्नुहोस् अनि टाइमिङ राखेर गाउनुपर्छ ल अब मेगामा चाहिँ टाइमिङ चेक हुन्छ है यसरी गरेर गाएर हुँदैन बुझ्यो ल मेगासम्म लाने ल आयो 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 आउनुहोस् आउनुहोस्
तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ तिमीलाई नदेखि तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ माया माया कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै थ्याङ्क यू मौका दिन्छु एकपल्ट म चाहिँ ऋषभ त्यो फ्यामिलीको हो है त्यो फ्यामिली मेम्बरबाट हो जहाँ म्युजिक बिना कोही बाँच्न सक्दैन जहिले पनि म्युजिकको त्यो घरमा माहौल बनिरहेकै हुन्छ हो मलाई थाहा छ अनि त्यसले गर्दाखेरि मैले सम्झेको थिएँ ऋषभले अझै दामी गाउँछ भन्ने सम्झेको थिएँ जे होस् ऋषभले कोसिस चाहिँ गर्यो हो तर यति कोसिसले हुँदैन हो अनि लो पोर्सनमा जानु नसक्ने भएको कारणले गर्दाखेरि गीत सेलेक्सन पनि अलिक चनाखो हुनुपर्छ हवस् अहिले मेगासम्मलाई हामी लान सक्छौँ तर मेगामा गएर टफ हुन्छ तपाईँ आफै याद गर्नुहोस् हुन्छ आयो बारहा छोरो तेरा नाति बुढाको ढोक्रो काँधैमाथि बाबुको जुङ्गो बन्दगी राखेको आमाले गुन्यौ चलो साटेको तिमीले त बिर्सेछौ तिमीले त बिर्सेछौ दसैँ धारा दुध पिलाएको काँधैमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ यो गीतमा चाहिँ तपाईँको नि के हुँदैछ भने तपाईँको एउटा टाइमिङ आएको छैन अनि तपाईँको यो के अरे शब्दहरू एकदम कहाँ कहाँ पुगिसकेको छ बिर्सेछौ भन्नुहोस् तपाईँले एउटा कुरा अनि 12 छोरो तपाईँले 12 छोरो भन्ने तान्नु हुँदैछ नि 12मा चाहिँ तान्नुहोस् छोरोमा चाहिँ काट्नुहोस् न होइन त्यो चिजहरू छ अनि अब यहाँ अलिकति सल्लाह भयो हाम्रो कि एउटा अर्को गीत सुन्ने तपाईँको कुनै पनि सर मेरो आँसु एक्चुअली तपाईँले यो प्रकारको गीत गाउनुपर्छ सियोन यु क्यान लभ पुष्पन सङ नो डाउट संसारभरि पुष्पन साथीको गीतलाई माया गर्नुहुन्छ होइन तर माया गर्नुहोस् तपाईँले गाउँदा चाहिँ अहिले जुन सेकेन्ड सेलेक्ट गर्नुभयो त्यो प्रकारको तपाईँको गलालाई म्याच हुने यस्तो गाउनु पर्यो जसले यो मेगा टिकट तपाईँलाई दिन सक्छौँ हामी बुझ्नुभयो जस्टिस गर्नु पर्यो नि गीतलाई ओके लु गाउनुहोस् नोट पाउन सक्छु होला यस यस ल ओके खुसीहरू फुल्ने छारे कल्पनामा धेरै हाँसे मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे आज प्रेमसँग हारे
आज प्रेमसँग हारे मेरो आँसु तिमीलाई हाँसो भएछ मेरो बेता तिमीलाई कथा बनेछ व्यवस्थामा खुसी थिए म तिमी बिना छाती मेरो कति पोके तिमी सामु समर्पण होस् मुटु मेरो खुसीहरू फुल्ने छाडे कल्पनामा धेरै हाँसे मेरो मुटु घायल बनियो आज प्रेम सँग हारे आज यस्तो गाउनुपर्छ सेवा सबैभन्दा तपाईँको सबैभन्दा मिठो चिज चाहिँ तपाईँको आज प्रेमसँग हारे भन्दा जुन चाहिँ तपाईँले दर्द देखाउनु हुँदैछ नि एउटा दुखाइ आउँदैछ नि द्याट वाज रियली ब्युटिफुल ल अन्त यस्तो गीत गाउँदो रहेछ किन बाबुको जुङ्गो गाइबसेको अन्त हामीले अघि भन्यौँ होइन यु क्यान लभ बट गाउनु त्यस्तै गाउनु पर्यो जसले चाहिँ तपाईँलाई केही नबोल्यो हरियो बत्ती बाल्यो नि त यु गट इट यु निड टु नो द्याट विच सङ सुट्स यु ओके त्यही भएर यु निड टु बी समटाइम्स क्लेभर पनि हुनुपर्छ आर्टिस्ट भएपछि ओके सो कम टेक द गोल्डन टिकट झझलको लिएर आएछ सावन फेरि आँखामा हो झझलको लिएर आएछ सावन फेरि आँखामा बिर्सिदिने कथा होइन सावनको गीत हार होइन जित मेरो जीवनको प्रीत बिर्सिदिने कथा होइन सावनको गीत हार होइन जित मेरो जीवनको प्रीत बाँचुन्जेलै साथै रहन्छ जिन्दगानीमा हो झझलको लिएर थ्याङ्क यू सर तपाईँको धेरै ग्याप भएको रहेछ सिङ्गिङ त्यो सिङ्गिङमा तपाईँको नि त्यो के भन्नु स्ट्रेन्थै छैन त्यो लुते मान्छे हुन्छ नि बिमार भएको हुन्छ नि त्यस्तो भइरहेछ तर सिङ्गिङ गर्नु सक्नुहुन्छ त्यो बुझिँदैछ कि तर तपाईँको त्यो एउटा बल आउँछ नि बल एउटा स्ट्रेन्थ आउनु पऱ्यो पावर आउनु पऱ्यो सिङ्गिङमा अलिकति ठुलो स्वरमा गाउनु पऱ्यो अलिकति ल तपाईँ बोल्दाखेरि जतिको क्लियर आउँदैछ गाउँदा त्यति क्लियर आएको छैन तपाईँले सानो कुराहरू पनि याद गर्नु भएको छ गीतमा धेरैदेखि पहिलादेखि सुन्नु भएको होला गीत कि त्यो उठाउनु भएको छ तर त्यो निभाउनु सक्नु भएको छैन तपाईँ गाउनु सक्नु हुने रहेछ भन्ने आशामै हामी लाँदैछौँ तपाईँलाई अब मेगामा चाहिँ तपाईँले अलिक प्र्याक्टिस गरेर आउनुहोस् ल हुन्छ आउनुहोस् यो सम्झिने मन छ म बिर्सु कसोरी तिमी नै भनिदेऊ जाने निठुरी यो सम्झिने मन छ म बिर्सु कसोरी तिमी नै भनिदेऊ जाने निठुरी यी औला तिनै हुन् हजुर निसिङला ती औँलादेखि नै गाउनुहोस् तर अलिकति स्लो गाउनुहोस् त तपाईँ पुरा एकदम त्यो मार्च पास खेलेको जस्तो आउँदैछ 15 अगस्तको याद आउँदैछ मलाई तपाईँको गीत सुन्दा 1 2 3
यस्तो ती औला तिनै हुन् Good. तिमीले चुमेका परेली नै हुन् तिमीले पुछेका यी औला तिनै हुन् तिमीले चुमे ओके ठिकै छ थ्याङ्क यू यति रोमान्टिक यस्तो कस्तो खालके भन्नु अब यस्तो गीत छ तपाईँले यसो ठाडो नगाइदिनुहोस् न तिमीले चुमेका औँलाहरूको कुरा हुँदैछ हामीले के भन्यौँ याद छ भाइले गाउने रहेछ तर त ठाडो न ठाडो गायो भने हामी अघि भन्यौँ हो त्यसले फेरि सल्लाह गरेर बताइदिनु भएको छ अब गाउँदाखेरि चाहिँ 1300 गाउनु पर्यो 1300 भन्नु ल साह्रै ठाडो पनि मजा आउँछ यो गीत ठाडो छैन नि त नानी यसमा त एकदम यस्तो खालके रस छ कि है नताले गाउनुहोस् भइहाल्छ हुन्छ सर लु लैजाउँ थ्याङ्क यू सर आउनुहोस् अर्जुन आज हामी 21औं शताब्दीमा छौँ 21औं शताब्दीका हौँ आजको युवा अनि हाम्रो यो राजनीति साथमा चलिरहेको सबै यहाँको काम राजनीति यो आजको युवा अनि हाम्रो यो राजनीति देख्दैछौँ हाम्रो यो यहाँ स्पष्ट आँखाले भोट मात्र माग्छ यहाँ सब सुरिलो भाकाले त्यसपछि बिग्दिन्छ यहाँ शर्तको भाडामा यस्तै छ राजनीतिको आजको पारा यहाँ चल्दैन अब यहाँ यस्तो यो पाराले सोचोको रगरग यहाँ गरिब चाहिँ माराले चल्दैन अब यहाँ यस्तो यो पाराले सोचोको रगरग यहाँ गरिब चाहिँ माराले आफ्नै भाइ माराले चल्दैन अब यहाँ यस्तो यो पाराले यस्तै छ राजनीतिको आजको पारा यहाँ कहिले हो बढ्दिने गरिबको भाडा यहाँ जुट्दैन कोही पनि चाहिँदो एकतमा गएर त्यहाँ कहिले एक पहिला टेक्दैन नरमाइलो लाग्छ यस्तो अरूले देख्दामा केही हुँदैन अब जति नै लेख्दामा देख्नेले पनि यहाँ खासैमा देख्दैन किन समेटी आज सबैलाई लेख्दैन व्यस्त छ सबै यहाँ आफ्नो नै धन्दामा फाइदाको मात्र छ व्यापार बन्द यहाँ गरिबलाई साथ दिनु पर्छ यहाँ बन्दैन धनीको जय जयकार गरिबलाई गन्द निक्लिन्छ सबले यहाँ भोट आयो बन्दमा जनतालाई हत्ताउँछ चुनावमा फकाउँछ भोटहरू पनि सबै नै हत्ताउँछ त्यसपछि भुलिन्छ माटोको अस्तित्व गरेको वादा त्यो सहर र बस्तीको गरिब यहाँ त्यस्तै छ मात्र यहाँ आज यहाँ शोषकलाई मस्ती भयो यस्तो यहाँ गर्नुमा हाम्रो नै गल्ती हो ल ल ल ठिक छ अब तपाईँको टोपी टिपिहाल्नुहोस् त साह्रै मन दुखेछ हौ हाम्रो जीवनलाई त के गर्नुहुन्छ जीवन तपाईँ अहिले म कलेज सकेर अहिले घरमै बस्छु घरमै हुनुहुन्छ ग्रेजुएसन सक्नु भएको ग्रेजुएसन सकेर घरकै कामहरू गर्छु ओके भेरी गुड भाइलाई एउटा सुझाउ छ है मान्छे कहिले गरिब हुँदैन जब उसको मन ठुलो हुन्छ है हजुर सर जति जति तपाईँ उन्नति गर्दै जानुहुन्छ जति जति तपाईँमा एउटा भित्रबाट जागरुक भएर उठ्नुहुन्छ तपाईँले जहिले पनि पोजिटिभ मात्रै देख्नुहुन्छ उन्नति मात्रै देख्नुहुन्छ त्यसले गर्दा दुखी नहुनुहोस् तपाईँ यस्तो यङ मान्छे अघि तपाईँले जहिले पनि अगाडि हेर्नुहोस् पछि फर्केर नहेर्नुहोस् एउटा कुरा तपाईँलाई म अझै पनि भन्छु तपाईँले तपाईँको वरिपरिको केही कुरो हेर्ने कामै छैन तपाईँले आफूलाई हेर्नुहोस् है तपाईँले एउटा जीवन पाउनु भएको छ त्यो जीवन के हो त्यो बुझ्नुहोस् त्यो जीवनमा तपाईँले के गर्नुपर्ने हो त्यो हेर्नुहोस् तपाईँ आफै उन्नति गर्नुहुन्छ हवस् तपाईँको ऱ्याप सुन्दाखेरि तपाईँलाई निकै दुःख मन भएको पनि सुने होइन त्यो केही होइन त्यो चिजहरू तपाईँले जति बदर गरे त्यति तपाईँ दुःखी हुनुहुन्छ तपाईँ बदर नगर्नुहोस् खालि उन्नति गर्नुहोस् तपाईँ सुखी हुनुहुन्छ हवस् थ्याङ्क यू सर अनि तपाईँ लेख्नु हुँदो रहेछ अलिक राम्रो राम्रो कुराहरूमा पनि ध्यान दिएर लेख्नुहोस् न हजुर पुरा बनाएको छु मैले 10-12 गीतै छ पोजिटिभ बनाउनुहोस् ल ओके थ्याङ्क यू सो मच तपाईँलाई भेटेर खुसी लाग्यो थ्याङ्क यू सो मच जीवन थ्याङ्क यू गाइने दाजुले सारङ्गी रेटदामा गाइने दाजुले सारङ्गी रेटदामा हुरुके हुनेछ मन मेरो एसाइला तिमीलाई देख्दामा हुरुके हुनेछ मन मेरो एसाइला तिमीलाई देख्दामा
छमछमी नाचो भन्थे डम्फुको तालीमा छमछमी नाचो भन्थे डम्फुको तालीमा ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीले हेर्दामा ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीले हेर्दामा मोहानी जादु छ शीतल हावामा मिठा मिठा कुरा गरी यो मुटु चुरान लौना हेर तानिए आज राजा तिम्रो बोलीमा गाइने दाजेले सारङ्गी रेट्दामा गाइने दाजेले सारङ्गी रेट्दामा हुरुके हुनेछ। थ्याङ्क यू। फर्स्टमा चाहिँ मलाई अलिक नो हुँदै थियो बट आइएम लाइकिङ तपाईँको जुन चाहिँ अप्रोच मलाई राम्रो लाग्यो। सो आई डिसाइडेड आई टेक यु टु दि नेक्स्ट राउन्ड हुन्छ। अब सरहरूले के भन्नु कन्सिडर गर्नुपर्ने गर्छ उसले ठिकै हो। अम्बिकाको मेच्युरिटी चाहिँ अलिक छैन सिङ्गिङमा है। तपाईँ तर सिनियर क्याटेगोरीमा पढ्नुभयो त्यही भएर चाहिँ हामीलाई सोच्नु कर लाग्दैछ लैजाउँ कि नलैजाउँ भने अब जुनियरमा पढ्नु हो भने त अघि लगिहाल्ने हो। तर पनि तपाईँको इम्प्रुभमेन्ट गर्ने एउटा जुन चाहिँ क्षमता देख्दैछौँ नि त्यो चाहिँ सायद केही गर्छ कि जस्तो लाग्दैछ। अनि शब्दहरू याद गर्नुहोस् ढुकढुकी हुन्छ भन्छ होइन हुनेछ भन्नुहुँदैछ तपाईँले ढुकढुकी होइन के भन्नुभयो हुरुक्कै हुरुक्कै हुनेछ भन्नुहुँदैछ नि हुनु छ हो नि त होइन त्यो कुराहरू याद गर्नुहोस् ल लु लैजाउँ न उसो भयो नि त सल्लाह साथ गाहिने नभन्नुहोस् ल गाहिने हुँदैन है गाइने हुन्छ गाइने हवस् बाँकी ठिकै छ राम्रो स्वर छ है ल आउनुहोस् तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको तिमीलाई देखेर हिमालय हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको पिरती गाँसेको यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी हो यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी थाहै नपाई बसे समय आकाशै भन्दा बेसी थाहै नपाई बसे समय आकाशै भन्दा बेसी। थ्याङ्क यू श्याम तपाईँले भनिदिनुहोस् साह्रो ठाडो चाहिँ नगाउनुहोस् ल यस्तो ठाडो गीत गाएको छैन हो राम्रो सुन्नुहोस् फेरि प्रिपेयर गर्दाखेरि कुन चाहिँ गीत गर्नुहुन्छ ध्यान लाएर बेसी सुन्नुहोस् अनि मात्रै गाउनुहोस् हवस् ओके सर। होइन सरहरूले भनिहाल्नु भयो अलिकति मेलोडी चाहिँ आउनुपर्छ है तपाईँले पुर्याउनु चाहिँ हुँदैछ त्यहाँसम्म होइन त्यसलाई अलिक मिठास प्रकारले पुर्याउनु सक्नुपर्छ हुन्छ श्याम मेहनत गर्नुहुन्छ मलाई थाहा छ होइन दुईवटा हरे बत्ती बलिसकेको छ ल आउनुहोस् नेक्स्ट मेगामा आउनुहोस् ओके दिल ये हवा में उड़ने लगे है हुआ पराया जी आधे है जागे आधे है सोए कहाँ ले आए जी
दिल ये हवा में उड़ने लगे है हुआ पराया जी आधे है जागे आधे है सोए कहाँ ले आए जी जब से तुम मिल गए रास्ते खिल गए खुद से लड़ने लगे हम संवरने लगे कैसी थी पहले अब कैसी हूँ मैं तू न जाने आहिस्ता आहिस्ता तेरी हुई क्यों न माने तो क्यों न माने तुमसे जो मिल गए मौसम खिल गए खुद से लड़ने लगे हम संवरने लगे दिल ये हवा में उड़ने लगे है हुआ पराया जी आधे है जागे आधे है सोए कहाँ ले आए जी जब से तुम मिल गए रास्ते खिल गए खुद से लड़ने लगे हम संवरने लगे अब नि हामीले अलिक नबुझेको जस्तो भयो कि तपाईँको गायकीलाई एउटा फेरि एउटा अर्को कुनै गीत गाइदिनुहोस् न नेपाली आउँछ नेपाली लु नेपाली सुनौँ एउटा सम्झना छ छोडी जानेलाई माया छ बिर्सी जानेलाई सम्झना छ छोडी जानेलाई माया छ बिर्सी जानेलाई माया दिदा आँसु पाए तिम्रै निम्ति कसम खाए माया केवल तिमी थ्याङ्क यू सम्झना तिम्रो गायन शैली एकदम विक छ है तिमीले गाउँदा गाउँदै बेसुर भइहाल्दो रहेछ तिम्रोमा हो हामीले तिमीलाई चान्स पनि दिएको मौका दिएको हो है र अगाडिको गीत त लथालिङ्गै थियो यो पनि ठिक भएन बेसुरै भयो र सिकेर गाउनुपर्छ ल एकदम अर्को वर्ष फेरि मजाले सिकेर आऊ मजाले गाउँ अन्त हवस् थ्याङ्क यू थ्याङ्क यू सम्झना थ्याङ्क यू साह्रै गाह्रो छ परदेशी जिन्दगी आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी घर मेरो कोसी पारी छोडिआको धेरै भो ओ घर मेरो कोसी पारी छोडिआको धेरै भो धन कमाउने आशै आसमा आधा उमेर बिति गो ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी ठिकै छ थ्याङ्क यू दारा किर्दै गाउनु हुँदैछ त्यो चाहिँ खोल्नुपर्छ दारा त होइन होला दाँतै होला कि तर त्यसरी गर्नु हुँदैन ल मलाई निकै रिस उठ्दैछ भन्नुको जस्तो भयो क्या गीत राम्रो गाउनुभयो अलिक त्यो स्वरमा कम्पन छ अनि हात चाहिँ त्यसरी गाइँदैन गीत अलिक हात खोल्नुहोस् हो हातहरू घुम्यो भने घुमाउनुहोस् बरु अनि हेर्दाखेरि पनि गीत गाएको जस्तो देख्नुपर्छ अनि यो दाँत बान्नु चाहिँ छोड्नुहोस् ल अलिक खुल्ला मुखले गाउनुपर्छ ओके ल एकपल्ट मौका दिए मौका पाइहाल्नु एकपल्ट है सरकोबाट हाम्रोबाट पनि पाउँछ किनभने राम्रै गीत गाएको छौँ है तर अलिक इम्प्रुभ गर्छ होला भन्ने आशा लागेको छ हो अनि शब्द अलिक क्लियर गर्नु बाँकी त ठिकै छ मेगामा आउँदाखेरि चाहिँ अझै अलिक तेज तरार गीत लिएर आउने गर्नुहोस् हुन्छ हवस् हुन्छ ल आउनुहोस् Sikkim Idol
मेरो आँसु तिमीलाई हाँसो भएछ मेरो व्यर्थ तिमीलाई कथा बनेछ वास्तवमा खुसी थिए तिमी बिना छाती मेरो कति पोखे तिमी सामु समर्पण हो यो मुटु मेरो खुसीहरू फुल्न छाडे कल्पनामा धेरै हाँसे मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे आज प्रेमसँग हारे आज प्रेमसँग हारे चाहेकै थिए थ्याङ्क यू के रेजिना सन्चो छैन कि स्वर यस्तै हो सधैँ घाँटी दुखिरहेको छ मलाई लाग्छ रेजिनाले अझै कोसिस गर्नुपर्छ अब कन्फ्युज भयो आवाजको तपाईँको टेक्स्चर चाहिँ राम्रो छ कि बट सुरै लागेन त त्यस्तै हो कोही कोही बेला है भाग्यको खेला पनि हो घाँटी दुखिरहेको हुन्छ कोही बेला के भइरहेको हुन्छ बट कम्पिटिसन इज कम्पिटिसन होइन सो आज तपाईँको एकदम सुर भएन फर्स्टमा राम्रो सुरु गर्नुभएको थियो त्यहाँदेखि फ्ल्याट हुँदै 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 गयो जुन चिज हामी कन्सिडर गर्नै सक्दैनौँ शब्दहरू अलिअलि के छ भने हामी मिलाउँछौँ होइन सो तपाईँले फेरि नेक्स्ट टाइम कोसिस गर्नुहोस् ल रेजिना थ्याङ्क यू फर कमिङ You have to take care of your voice. ओके तर राम्रो छ है तपाईँको आवाज चाहिँ ल आवाज बेसी नचिच्याउनु अन्य ठाउँमा नचिच्याउनु अलिक गला घाँटीहरू बेरेर राख्नु त्यतिकै खुल्ला नराख्नु आज चिसो लाग्दै थियो भने झन् बेरेर एकदम आवाजलाई चाहिँ जोगाउनुपर्छ हामीले ल नानी सो थ्याङ्क यू छोपिन रौ भनी भन्नु पर्या छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ आँखा छोपिन रौ भनी भन्नु पर्या छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भोलि उठी कहाँ जाने केही थाहा छैन फर्किआउने हो कि होइन केही थाहा छैन भोलि उठी कहाँ जाने केही थाहा छैन फर्किआउने हो कि होइन केही थाहा छैन बाचा छिटै आउँछु भनी गर्नु पर्या छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ छातीभरि गाउँ बेसी पखेरीको छाया थ्याङ्क यू हेमलालज्यू तपाईँले गीत यस्तै छान्नु भएको छ स्वर सम्राटको अनि हामीलाई उहाँको त्यो गीत कहिले नभुलिने गीत कहिले मनबाट ननिक्लिने अघि नअस्ताउने गीत भएको कारणले गर्दाखेरि तपाईँको भुलहरू छर्लङ्गै आयो हो त्यसो गर्दा तपाईँले केही कुरामा पनि पुर्याउनु भएन कहीँ त त्यो भावनै आएन त्यो भाव आएन त्यहाँनिर अघि अनि त्यो गीतको मिठास पनि आएन त्यसले गर्दाखेरि तपाईँले कि चाहिँ अर्को गीत गाउनु पर्थ्यो तर तपाईँको सिङ्गिङ चाहिँ एउटा यस्तो रहेछ कि त्यही डुब्ने खालको सिङ्गिङ रहेछ तपाईँ इम्प्रुभ गर्नु सक्नुहुन्छ तर धेरै तपाईँले सिक्नु र सुन्नु जरुरी देखेँ मैले चाहिँ है तपाईँ अर्को वर्ष मजाले सिकेर यस्तै गीतहरूमा तपाईँ उत्तीर्ण हुनुहुन्छ तर जब तपाईँले एकदमै ज्यादा सुन्नुहुन्छ र सिक्नुहुन्छ सक्नुहुन्छ थ्याङ्क यू सर र तपाईँको गीत अलिकति ठुलो गीत छान्नु भएछ ठिकै छ तपाईँले रहर गर्नुभयो यो मन पराउनुहुन्छ तर अलिक सिक्नुपर्छ तपाईँले ल हुन्छ थ्याङ्क यू नभन मेरो माया
लाग्छ भने नबोलौ भेटुन शून्य सानुमा मायाको कुरा अनि भेटघाट बेकार हो मायाको कुरा अनि भेटघाट बेकार हो जानी जानी हृदयमा चोट निम्त्याउनु हो माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ हाँसी खुसी जिन्दगी हाँसी खुसी जिन्दगी चिन्ताले भरिदिन्छ पर्खायो माको मिठो निन्द्रा पर्खायो माको मिठो निन्द्रा त्यसै भगाइदिन्छ नभन थ्याङ्क यू होइन राम्रै रहेछ विकास तपाईँ राम्रै गाउनु हुँदो रहेछ मलाई लागेको चाहिँ अझै तपाईँले यसलाई चाहिँ डेप्थ अझै बुझेर गाउनु एकदम सक्नुहुन्छ तपाईँले मलाई अलिक एक दुईवटा डिक्सनमा प्रब्लम लागेको छ तपाईँको त्यो डिक्सनहरू पनि तपाईँले वर्क गर्नुहोस् पर्खाइमाको होइन पर्खाइमाको यस्तो छ होइन तर तपाईँको चाहिँ पर्खाया हुँदैछ त्योहरू अलिक याद गरिदिनुहोस् न शब्द उच्चारण चाहिँ अलिकति याद गर्नुपर्छ जस्तो लाग्यो ओभरअल एक राउन्ड त अघि जानु सक्नुहुन्छ विकास हुन्छ तपाईँको टाउको सँगसँगै सुर पनि हल्लिँदो रहेछ घरिघरि चाहिँ टाउको हल्लाउने बानी रहेछ नि त तपाईँको यसो गर्ने होइन त्योहरू चाहिँ याद गर्नुहोस् है त्यसै त्यति बेसी कन्सियस हुनु पर्दैन यदि तपाईँले घरमा ठिकसँगले प्र्याक्टिस गर्नुभएको छ भने यहाँ इजिली गइहाल्छ हो सुनसान हो शून्यसान होइन सुनसानमा भन्छ होइन मायाको कुरा अनि भेटघाट बेकार भो भन्नु पऱ्यो नि त हो अनि तपाईँले शून्यसान भन्नुहुँदैछ ल त्यो याद गर्नुहोस् गीत राम्रो सुन्नुहोस् न शब्दलाई क्लियर भएको छैन भने पहिला शब्द क्लियर गर्नुपर्छ त्यहाँदेखि मात्रै अरू चिज हेर्दै जानुपर्छ है त नभए गलत अर्थ लाग्न सक्छ कोही बेला होइन ल ल एकपल्ट हामी मौका दिने थ्याङ्क यू ओके आउनुहोस् विकास त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ तर भन्न सक्दिन त्यो दिन तर भन्न सक्दिन त्यो दिन मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ नलाउनु थियो माया एकतर्फी भइदियो नलाउनु थियो माया एक थ्याङ्क यू सुर पनि लागेको छ तपाईँको
निकै नै सफ्ट गाउनु भयो तपाईँले यसलाई अलिकति एनर्जी दियो भने झन् उज्यालो भएर आउँथ्यो गीत खुल्लेर आउँछ गीत हुन्छ सो हामी एकचोटि चाहिँ तपाईँलाई लिएर जाने सल्लाह गरेको छौँ र नेक्स्ट टाइम चाहिँ तपाईँले जुन गीत रोज्नुहुन्छ अलिक ब्राइट हुन्छ नि तपाईँको उमेर हिसाबको यो चाहिँ 17 इयर्स होइन अझै उज्यालो गीत भेरी भाइब्रेन्ट गीतहरू छान्नुहोस् न खुसी हुने गीतहरू हुन्छ विथ मेलोडी ओके त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ ल जमुना चलो हामी एकचोटि तपाईँलाई एउटा मौका दिउँ हामी ल तपाईँ अलिक हाँसेर गाउनुहोस् तपाईँ पुरा एकदम अललिरहेको छ हुन्छ नि त्यस्तो होइन ल कन्फिडेन्ट लेभल अलिकति बढाउनुपर्छ है ओके ल आउनुहोस् ल आउनुहोस् आउनुहोस् काम जमुना किन बढ्दैछ किन बढ्दैछ ढुक ढुक्की मुटुको किन बढ्दैछ ढुक ढुक्की मुटुको किन झझल्को झल झले आँखामा कोही आउँछ मेरो माया लिएर किन बढ्दैछ ढुक ढुक्की मुटुको किन बढ्दैछ ढुक ढुक्की मुटुको चञ्चल बतास आज साँझ भइदे मनको हतास एकै छन् सहिदे चञ्चल बतास आज साँझ भइदे मनको हतास एकै छन् सहिदे कोही आउँछ ज मेरो भाग्य बनेर किन बढ्दैछ ढुक ढुक्की मुटुको थ्याङ्क यू नानीले राम्रै गायो एज अनुसार अनि लानुपर्छ होला एकपल्ट त है राम्रो गायो भन्दाखेरि दामी चाहिँ गाएन है आफूलाई पनि याद भयो नि त कतिको गायो भनेर अलिकति मेच्युरिटी आउनुपर्छ त्यसको लागि प्र्याक्टिस गर्नुपर्छ धेरै समय दिनुपर्छ टाइम डेडिकेट गरेको हुनुपर्छ होइन त्यहाँदेखि मात्रै रिजल्ट ब्याक पाउँछ नि त हामीले हुन्छ एकपल्ट लैजानु सर लानु है एकपल्ट ल एकपल्ट लैजाने झलझली आँखामा ल अब चाहिँ कसो भन्नु सर ल थ्याङ्क यू आउनुहोस् हेर्दा हेर्दै ढल्क्यो जवान तर मन बुढो भएन तर मन बुढो भएन रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन तर मन बुढो भएन रमाइलो लाग्छ मलाई सम्झिँदा ती दिनहरू मिठो लाग्छ फर्की हेर्दा मायुलुका मिठा मिठा बातहरू
किन पछाडि छर्नु भएको? आउनुहोस् अगाडि आउनुहोस्। नर्भस भइरहेको थियो प्र्याक्टिस थिएन एकछिन डान्स गर्ने। सर त फेरि कुल हुनुहुन्छ है, सबैलाई फेरि कम्फर्टेबल बनाइदिइहाल्नुहुन्छ नि। नर्भस त हुन्छ नि, त्यो त नेचुरल चिज हो, एक्सेप्ट गर्नुपर्छ, फेरि कम्ती भइहाल्छ होइन। डराउनु हुँदैन, नर्भसनेससँग डराउनु हुँदैन। राम्रो गाउनु भयो, मन पर्यो मलाई चाहिँ। अलिक खुल्लेर गाउनुपर्छ, अलिक आवाजलाई अलिक ठुलो बनाउनुहोस्। तपाईँ खुल्लेको छैन, तपाईँ पुरा थामिएर गाउनु हुँदैछ है। ठिकै छ, मन पर्यो। अब के अरे मेगामा आउँदाखेरि चाहिँ घरमा अलिक मजाले प्र्याक्टिस गर्नुहोस् हो, अन्त साथीभाइको अगाडि पर्फर्मर जस्तो भएर प्र्याक्टिस गर्नुहोस्। गिटार लिएर आउनुहुन्छ फेरि? हजुर सर। ओके, गिटार लिएर आउँछ भने गिटारको स्ट्रमिङहरू राम्रोसँगले मिठो बजाउनुहोस् होइन, किनभने गिटारले पनि तान्छ नि त होइन। दुईजनाको कम्प्लिमेन्ट हुनु पऱ्यो नि त एकअर्कालाई होइन। अन्त त्यो चिज गर्नुहोस्, अनि खुल्ला गएर गाउनुहोस्, अनि आँखा बन्द नगर्नुहोस् गाउँदाखेरि ल। आँखा बन्द गर्नुहुन्छ भने चाहिँ कालो चस्मा लाएर आउनुहोस् ल। यादै नहुने, कसलाई यादै हुँदैन लु। होइन, राम्रो छ सावन। अलिकति कन्फिडेन्ट लेभल चाहिँ तपाईँ आफै बुस्ट गर्नुहोस्, हुन्छ? किनभने तपाईँमै निर्भर गर्छ नि त। अब हामी आएर कन्फिडेन्स तपाईँलाई दिनु सक्दैन होइन, जतिसक्दो वार्म चाहिँ हामी तपाईँलाई फिल गराउन सक्छौँ। म सक्छु भनेर आउनुहोस् न, हुन्छ? गिटार कति राम्रो बजाउनु हुँदैछ, अलिकति तपाईँको आवाजलाई अलिक ओजन चाहिँ दिनुहोस् ल, अलिकति एक्स्ट्रा गाउनुहोस्, राम्रो लाग्यो मलाई। आउनुहोस् ल। गिटार ठोकिन्छ भाइ। हिँड्छु म एक्लै, जानु छ टाढा, छु अलि बेग्लै पुलिसको क्यारा, नर्गको बाटोले त्यो पारी डाँडा, पैसाको वर्षाउने मेरो नाता, पापी पेट पाल्न पयास 10 चोटि, पैसाले नि यहाँ हुने छरे हतकरी, साथीभाइ सबैजना मतलबी, हेराफेरि रात हुने 10 करी, आज भोलि जोसको नि ग्याङ, दया मोर त पुरा ध्यान दे, तेरो हातमा दाम परेपछि भट्टीमा घ्याम्पे, जिन्दगानी चलचित्र लिनु परिहाले जवानीमा रिक्स त, कहिले राजा पुग्छ रोडको कबारी पनि बित्छ, थाहै हुँदैन कहानी र कहानीमा टुइस छ, दुई शब्द नाफाकी गाँटा, हेरेर बस्ने बोलाटाले डाका, गुन्डा म वाली लफङ्गा र डाका, नाकाको छातामा नाता नसाता। थ्याङ्क यू। अहिले म तपाईँलाई चाहिँ नलाने, अझै तपाईँ इम्प्रुभ गर्नुहोस्। तपाईँले राम्रो चिजमा त्यो ऱ्याप लेख्नुहोस्, अनि एउटा ऱ्याप लेखिसकेपछि अलिक लामो राख्नुहोस्, अनि एउटा टाइटल पनि दिनुहोस् ल। अनि कोरस, जब कोरस पनि बनाउनुहुन्छ त्यति बेला अलिकति गाउने मान्छेहरूसँग कोलाबोरेट गरेर गर्नुभयो भने चाहिँ द्याट विल बी बेटर ल। थ्याङ्क यू सो मच। थ्याङ्क यू अमित। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ। विवेक ठिकै छ, यो गीत एटेम्प्ट गर्नुभयो होइन, बट यो गीतमा तपाईँको आवाज सुट भएन। गाउनु चाहिँ अलिअलि गाउने मान्छे हो, यसो सुन्दाखेरि कुनै अर्को गीत गाउँ होइन, अलिक हजार जुनी सक्छ त्यो। अरू कुन गीत याद छ भन्नुहोस् त सर? खासमा रुगा ना के भइरहेछ? हिन्दी कुनै गीत? हजुर, हिन्दी कुनै गीत? नेपाली गाउँछु नि म्याम। ल गाउनुहोस्। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म
तिमीलाई दिए तिमीलाई ओ तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म ल भयो भयो ओके थ्याङ्क यू प्र्याक्टिस चाहिँ गर्नुपर्छ है दिवेक म्याम रुगा लागिरहेको छ होइन रुगा लाग्यो पनि गला त घुम्छ त हो नि त नानी रुगा लाग्छ मलाई पनि रुगा लागिरहेछ सरलाई पनि लागिरहेछ खोकेको हुनुहुन्छ सर तर अब त्योहरू सबै एक्सक्युजेस पनि हो हुन त अलिकति साह्रो त पर्छ हो तर हामी बुझ्छौँ रुगा लाग्दा कतिसम्म ड्यामेज हुन्छ गला भनेर अनि अर्को कुरा चाहिँ प्र्याक्टिस कम्ती छ हो अनि तपाईँले जुन लेभलको गीतलाई मन पराउनुहुन्छ नि त्यो लेभलको गला भएको छैन यु निड मोर प्र्याक्टिस हो क्लासेसहरू अलिक ठिकसँगले गर्नु बुझ्यो त रहर मात्रै गरेर हुँदैन त्यसमा मेहनत पनि चाहिन्छ विवेक हुन्छ सर ल ठिक छ एकपल्टको लागि हामी लाँदैछौँ मेगामा चाहिँ तगडा भएर आउनु पऱ्यो है हुन्छ सर हुन त त्यस्तो बेसी समय छैन तर पनि आशा चाहिँ राख्नु सक्यो नि त होइन हुन्छ सर ल ल आउनुहोस् आऊ आऊ आउनुहोस् म त अब रिसाउँछु बोल्दै बोल्दिन रुने मान्छेसँग दिल खोल्दै खोल्दिन मुसुक्क हाँसिदेऊ फुल फुले झै मुसुक्क हाँसिदेऊ फुल फुले झै हो पानी परेपछिको आकाश खुले झै म त अब रिसाउँछु बोल्दै बोल्दिन रुने मान्छेसँग दिल खोल्दै खोल्दिन आँखा पुछि जुन पनि मिरमिरेमा हाँस्छ रातभरि रुने घाम झिसमिसेमा हाँस्छ हुन्छ ठिक छ सर थ्याङ्क यू एकदम मिठो गाउनु भयो सर तपाईँलाई एकदमै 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 स्वागत छ थ्याङ्क यू सर एकदम मिठो गाउनुभयो सरको स्वर एकदम फिट बसेको रहेछ हजुर थ्याङ्क यू त्यसले गर्दाखेरि तपाईँ अलिक अगाडि जान सक्नुहुन्छ तर सरले अझै कोसिस त जारी राख्नुहुन्छ त्यो थाहा छ हामीलाई किनभने तपाईँलाई हामीले यो कुरामा केही भन्न पनि मिल्दैन किनभने तपाईँ हामीभन्दा पनि अझै जागरुक हुनुहुँदो रहेछ हजुर बडा मजा लाग्यो सर त्यस कारण तपाईँ हामीसँग मेगासम्म जाउँ मेगामा तपाईँ आफै तयारी गर्नुहोस् है हुन्छ म मेगामा अझै म नियमित अझै गाउँदै गर्छु प्र्याक्टिस गर्दै गर्छु हजुर मजा आयो सरको गाना सुन्नु थ्याङ्क यू सर तपाईँ एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ है हजुरको नाम सुनेर म पनि हजुरलाई भेट्न दर्शन गर्न म आउनु पाउँदा म आफै पनि निकै नै उत्साहित भएको छु यो मेरो पनि सौभाग्य हो तपाईँले यति भनिदिनु भयो म्युजिकको कुरा गर्दा गीतको कुरा गर्दा सबै ठिक गाउनु भयो तपाईँले फर्स्टको आलापलाई अलिकति तान्नु पर्छ यो चाहिँ तपाईँले छुट्टु भयो एक्चुअली के भइरहेछ भने नि म अन्डर मेडिसिन अलि अन मेडिसिन छु कि अलिकति सास अलिक तान्नलाई अलिकति विकनेस चाहिँ फिल छ तर म नेक्स्ट टाइममा सरहरूको यो जुन फिडब्याक त्यसलाई मैले एकदम सिरोपर राखेर अझै राम्रो मेरो फुल एनर्जी फुल पोटेन्सियल लगाएर म गाउने कोसिस गर्छु एकदम सर थ्याङ्क यू सो मच आइदिनु भयो है रमाइलो गरिदिनु भयो लु एकपल्ट तपाईँलाई हामी लिएर जाँदैछौँ आउनुहोस् किसन सर हुन्छ माइक्रोफोन लिएरै आउनुहोस् शायद कभी न कह सकूं मैं तुमको कह बिना समझ लो तुम शायद मेरे ख्यालों में तुम एक दिन मिलो मुझे कहीं पे गुम शायद
जो तुम ना हो रहेंगे हम नहीं, जो तुम ना हो रहेंगे हम नहीं, न चाहिए कुछ तुमसे ज्यादा तुमसे कम नहीं, जो तुम ना हो रहेंगे हम नहीं, जो तुम ना हो रहेंगे हम नहीं, न चाहिए कुछ तुमसे ज्यादा तुमसे कम नहीं, आँखों में ख्वाब देना खुद ही सवाल करके, खुद ही जवाब देना तेरी तरफ से, बिन काम करना। ठिक छ। थ्याङ्क यू सर। कस्तो गाउनु भयो तपाईँ आफै भन्नुहोस् एकपल्ट, जज गर्नुहोस् न आफै एकपल्ट। अलिकति नर्भस भयो सर। त्यसो भए अब त घर जानुहोस् ल। हुन्छ भन्दैछ। एनिवेज केही छैन, तपाईँले गाउनु भयो, कोसिस गर्नु, गाउनु सक्नुहुन्छ कि तपाईँको त्यो ब्रिदिङ प्रब्लम हुँदैछ त्यसरी लास्ट ब्रिथसम्म गाउनु हुँदैन नि त। आई मिन लास्ट ब्रिदिङको लास्टसम्म गाउनु हुँदैन, त्यो गीत हुँदैन त्यसरी, त्यसरी त फोक्सो दुख्छ नि त्यहाँ। ब्रिदिङ म्यानेजमेन्ट तपाईँले अलिकति सोच्नुहोस्, अनि शब्दहरू अलिक सोच्नुहोस्। एक दिनलाई चाहिँ तपाईँले एक दिन भन्नुहुँदैछ, ख आउँदैछ, एक हुनु पऱ्यो नि त हो, त्यो कुरा याद गर्नुहोस्। अन्त गाउँदाखेरि सास तान्ने जग्गा अगाडि याद राख्नुपर्छ, तपाईँले सास तान्नु हुँदैन रहेछ त्यो तान्ने जग्गामा कि, अन्त लास्टसम्म पुग्दैन, ब्रिदिङले भ्याउँदैन, त्यहाँदेखि जबरजस्ती गर्दाखेरि चाहिँ काम छ, त्यो कुरा याद गर्नुपर्छ। मलाई चाहिँ ठिकै लाग्यो, एकपल्ट चाहिँ तपाईँ आउनु सक्छ जस्तो लाग्दैछ। होइन विधानले सक्छ, तर त्यो ब्रिदिङ चाहिँ एकदम, ब्रिदिङमा चाहिँ म तपाईँलाई एकदम माइनस पोइन्ट दिन्छु। घरमा गएर पुरा प्र्याक्टिस गर्नुपर्छ। लङ ब्रिथमा ओम भन्दा पनि हुन्छ नि, बसेर कतिसम्म भन्नु सक्नुहुन्छ, अगाडि टाइमर राखेर के सेकेन्ड्स, त्यहाँदेखि बिस्तारै बढ्दै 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 जान्छ। ब्रिदिङ इज भेरी इम्पोर्टेन्ट रहेछ र माथि जाँदा तपाईँको त्यो थुक्ने लिएको ब्रिदिङ साह्रो परेको गरेको सबै सुन्दैछ, त्यसले तपाईँको त्यो क्वालिटीलाई माइनस गरिदिन्छ। ओके विधान, सो वर्क इन यर ब्रिदिङ एन्टायर मेगा नआइन्डलसम्म। ओके ल आउनुहोस्। All our episodes, like, follow and share our Facebook page Hamro Varta Television and subscribe to our YouTube channel Hamro Varta Television. Don't forget to watch our show in Hamro Varta Television only on Hathway channel number 325.